संसदको अवरोध खुलाउन प्रतिपक्षी दलसँग पहल गर्ने प्रधानमन्त्री दाहालको आश्वासन। सदन अवरुद्ध हुँदा प्राकृतिक विपत्ति लगायत विषयमा सांसदले बोल्न नपाएको सभामुख घिमिरेको भनाई। कक्षा 12का धेरै विद्यार्थी अंग्रेजी विषयमा कमजोर। 51% विद्यार्थी मात्रै उच्च शिक्षा अध्ययनका लागि योग्य। शैक्षिक गुणस्तर सुधारका लागि पहल आवश्यक। 10,800 मेगावाटको कर्णाली चिसापानी जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्री दाहालको घोषणा। चाँडै हरित हाइड्रोजन सम्बन्धी नीति जारी गर्ने भनाई। चीनका राष्ट्रपति सीले अर्को साता दक्षिण अफ्रिकामा हुने ब्रिक्स नेताहरूको शिखर सम्मेलनमा भाग लिने। र एसियाली खेलकुदको 19औं संस्करणमा नेपाली राष्ट्रिय महिला बास्केटबल टिम दोस्रो पटक सहभागी हुँदै पदकको आश भन्दा पनि म्याच एक्सपोजरलाई खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। संसदीय गतिरोध अन्त्यका विषयमा सभामुख देवराज घिमिरे र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच छलफल भएको छ। लामो समय संसद अवरुद्ध हुँदा महत्वपूर्ण विषय अघि बढ्न नसकेको भन्दै सभामुख घिमिरेले संसदीय गतिरोध अन्त्यका लागि पहल गर्न आग्रह गर्नुभएको थियो। सभामुख घिमिरेले पटक पटक संसद अवरुद्ध हुँदा विभिन्न प्रश्नहरू उठेको भन्दै समाधानका लागि मध्यमार्गी बाटो अपनाउन सुझाव दिनुभएको छ। प्रधानमन्त्री दाहालसँगको भेटमा सभामुख घिमिरेले सदन अवरोध हुँदा प्राकृतिक विपत्ति लगायत विषयमा सांसदले बोल्न नपाएको गुनासो गरेको जानकारी गराउनु भएको थियो। सदन नचल्दा संसदीय समितिको सभापति चयन गर्न नसकिएको बारे पनि सभामुख घिमिरेले प्रधानमन्त्री दाहाललाई जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री दाहालले संसदको गतिरोध अन्त्य गर्न प्रमुख प्रतिपक्षी एमाले सहित संसदमा प्रतिनिधित्व गर्ने सबै दलसँग छलफल गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठक भोलि र राष्ट्रिय सभाको बैठक पर्सिका लागि डाकिएको छ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमाले लगातार संघीय संसदका दुवै सदन अवरोध गर्दै आएको छ। यसअघि सभामुख घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पनि राष्ट्रपति रामचन्द्र पौडेललाई जारी संसदको गतिरोध अन्त्यका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। यसैबीच सभामुख घिमिरेले संसदमाथि जनताको वितृष्णा बढेको बताउनु भएको छ। साथै पटक पटक संसद अवरुद्ध हुँदा व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। सुन तस्करीको प्रकरणलाई लिएर सत्ता पक्ष र प्रतिपक्ष दलको आफ्नै अडानका बीच संसद खुल्न नसकेको संकेत गर्दै घिमिरेले यस्तो परिस्थितिका कारण संसदीय व्यवस्थामाथि उपेक्षा गर्नेहरूलाई फाइदा पुगेको बताउनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को नतिजा अनुसार 51% विद्यार्थी मात्र उच्च शिक्षाका लागि भर्ना हुन योग्य छन्। 49.09% विद्यार्थीहरू नन ग्रेडेड भएका छन्। तीमध्ये अधिकांश अर्थात 67% विद्यार्थी असोजमा हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। 59,626 जनाले भने आगामी परीक्षामा नन ग्रेडेड सबै विषयको परीक्षा दिनुपर्नेछ। विद्यालय तहको अन्तिम परीक्षा कक्षा 12 को नतिजामा सामेल भएका नियमित तर्फका 3,72,637 जना विद्यार्थी मध्ये 1,89,711 जनाले सबै विषयमा ग्रेड प्राप्त गरेर उत्तीर्ण भएका छन्। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा गत वर्षको तुलनामा नतिजाको प्रतिशत बढे पनि सन्तोषजनक नरहेको बताउँछन्। स्तर भएका विद्यार्थीहरू माथि पुग्न सकिरहेको अवस्था छैन। यसको अर्थ विद्यार्थीहरू अझै कमजोरै छन्। त्यसैले तल चाहिँ स्क्रिनिङ गर्ने कुरा एउटा र दोस्रो कुरो के भने विद्यार्थीलाईको शिक्षण सिकाइ कक्षा कोठाभित्रको शिक्षण सिकाइ पुगिरहेको छैन। कतिपय विद्यार्थीहरू यसरी 51% र अरू एक विषयमा मात्रै 2 विषयमा मात्रै जस्तै अहिले ग्रेड वृद्धि गर्न पाउने विद्यार्थीहरू 1,23,000 विद्यार्थीहरू ग्रेड वृद्धि गर्न पाउने विद्यार्थीहरू छन्। त्यसैले यी विद्यार्थीहरू पनि हामीले ग्रेड वृद्धि नगर्दै अहिले नै उनीहरूले चाहिँ ग्रेड प्राप्त गर्न सकेका भए त्यो राम्रो हुने थियो। नतिजा अनुसार अंग्रेजी, सामाजिक अध्ययन, नेपाली, लेखा, अर्थशास्त्र, बिजनेस स्टडिज लगायत विषयमा विद्यार्थी कमजोर देखिएका छन्। निजी लगानीमा सञ्चालित भन्दा सामुदायिक विद्यालयका विद्यार्थी अंग्रेजी विषयमा कमजोर पाइएको छ। बोर्डका अध्यक्ष शर्मा कमजोरीको कारण पहिल्याएर समाधानको बाटो खोज्ने बताउँछन्। आफ्ना विद्यार्थीहरू के विषयमा कमजोर भए, किन कमजोर भए, कहाँनिर चाहिँ हामीले सुधार गर्नुपर्ने हो, यो छलफल चाहिँ एकदम आवश्यक छ र यो चाहिँ एकदमै डिस्कसन गरेर हाम्रो शिक्षालाई सुधार गर्नको लागि ड्रास्टिक चेन्ज गर्न र क्वालिफाइड विद्यार्थीहरू
उत्पादन गर्नको लागि हामी सबै लाग्न आवश्यक छ। राष्ट्रिय परीक्षा बोर्डले असोज 6 र 7 गते ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने भएको छ। सो परीक्षामा 2वटा विषयसम्मको परीक्षा दिन पाउने प्रावधान छ। 2 भन्दा बढी विषयमा अनुत्तीर्ण भएका विद्यार्थीले आगामी वर्षको परीक्षामा सहभागी हुन पाउने प्रावधान छ। 2 भन्दा बढी विषयमा विद्यार्थी अनुत्तीर्ण भई उत्तीर्ण नभइन्जेल 3 वर्षसम्म परीक्षा दिन मिल्छ। तर 3 वर्षभित्र पनि उत्तीर्ण हुन नसके फेरि सुरुदेखि नै नियमित भएर परीक्षा दिनुपर्ने हुन्छ। शिक्षाविद विद्यानाथ कोइराला ग्रेडिङ प्रणालीले विद्यार्थीको सही मूल्याङ्कन नगरेको बताउँछन्। उनी भन्छन्, ग्रेडिङ गरिसकेपछि ग्रेडिङ पछि जहिले पनि ट्रिटमेन्ट गर्ने हुन्छ कि अब ग्रेडिङ गर्नु भनेको भने फेल भयो भने होइन नि, ग्रेडिङ भनेको यो लेभलमा पुगेन भने नपुगिसकेपछि त्यो नपुगेको मान्छेलाई के गर्ने भन्ने किसिमको कुराहरू गरिएन। त्यो नगरेको अवस्था चाहिँ अहिले हो भनेर पनि बुझ्छु। बिस्तारै पढ्छु, म मेरो गतिमा पढ्छु, मलाई चाहिँ आंशिक हाम्रो बाटोमा पढ्न चाहन्छु भनेर कुनको बाटो यो कुरा चाहिँ टुङ्गो नभएको अवस्थाको नतिजा हो भनेर। कक्षा 12 को परीक्षामा उत्तीर्ण भएका सबै विद्यार्थीले नेपालमै उच्च शिक्षा अध्ययन गर्दैनन्। पछिल्लो समय धेरै जसो विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि विदेशी नै गरेका छन्। मुलुकको परिस्थिति र राजनैतिक उतार चढावका कारण पछिल्लो समय धेरै जसो युवा जनशक्ति विदेश पलायन हुने गरेका छन्। अध्ययनको सिलसिलामा पनि विदेश जानेको लहरको लामै देखिन्छ। कक्षा 12 मा नन ग्रेडेड भइसकेपछि धेरै जसो विद्यार्थीले फेरि परीक्षा दिएको पाइँदैन। उनीहरू कि त रोजगारीको सिलसिलामा विदेश जान्छन् कि त कमाउनतिर लाग्छन्, कतिले पढ्नै पनि छाडिदिन्छन्। गत वर्ष करिब 57,000 विद्यार्थी नन ग्रेडेड भएका थिए। ती सबै यस वर्षको परीक्षामा फेरि सामेल भएनन्। उच्च माध्यमिक विद्यालय संघ हिसानका अध्यक्ष रमेश सिलवाल परिणाम अनुसार सरकारले सामुदायिक विद्यालयको गुणस्तरमा ध्यान दिनुपर्ने बताउँछन्। सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरू अंग्रेजीमा फेल भएका हुन्, निजी 5% पनि छैन। हाम्रो ध्यान गभर्मेन्ट र कम्युनिटी स्कुलहरूमा बढी दिनुपर्छ भन्ने देखियो। हामीले एसईको रिजल्टलाई भत्त छोड्यौं। 0 आउने पनि पास भयो, एब्सेन्ट आउने नै पास भयो। त्यो चाहिँ किनभने जम्मा 30 मा पास हुने भन्यो, स्कुलले 25 मा 25 दियो अनि 0 आउने नै 5 ग्रेस मार्क्स दिएर चाहिँ पास भयो। त्यो कारणले गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ 11 मा नै पर्यो भन्ने मलाई लाग्छ। अनिवार्य अंग्रेजीमा मात्र 1,09,000 बढी विद्यार्थी नन ग्रेडेड छन्। गत वर्ष यो संख्या 1,01,000 थियो। माध्यमिक शिक्षा परीक्षा एसईमा भने धेरै जसो विद्यार्थी गणितमा एनजी हुने गरेका छन्। कक्षा 12 मा गणित वा सामाजिक अध्ययन मध्ये एक विषय रोजेर अध्ययन गर्न पाइने व्यवस्था छ। सामाजिक अध्ययनमा 51,000 बढी विद्यार्थी एनजीमा परेका छन्। अनिवार्य नेपालीमा 38,000 विद्यार्थी नन ग्रेडेड भएका छन्। लेखा विषयमा 52,000, अर्थशास्त्रमा 34,000, बिजनेस स्टडीजमा 24,000 विद्यार्थी एनजीमा परेका छन्। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा ठूलो संख्यामा विद्यार्थी नन ग्रेडेड भएकाले सन्तोषजनक भन्न नमिल्ने बताउँछन्। पछिल्लो समय उच्च शिक्षा प्रदायक संस्थाहरू बढेकाले विषयगत उतार चढाव भने हुन सक्ने उनको भनाइ छ। पछिल्ला वर्षहरूमा परीक्षा दिने विद्यार्थीहरू बढ्या, विश्वविद्यालय उच्च शिक्षा प्रदायक संस्थाहरू अलिकति बढेको कारणले त्यो विद्यार्थी बाणी त पहिलेको भन्दा कहीँ घटेको अथवा कुनै विषयहरूमा हिजो चाहिँ बढी विद्यार्थी हुन्थे, अब त्यो विषय अहिले विद्यार्थीहरूले बजारले त्यति सान्दर्भिक नठानेको, नयाँ विषय आउँदा विद्यार्थी त्यता गएको, यस्तो फ्लक्चुएसन चाहिँ हुन सक्छ। कतिपय राम्रै विद्यार्थी पनि व्यक्तिगत लापरवाहीका कारण नन ग्रेडेड हुने गरेका छन्। उनीहरू ग्रेड वृद्धि परीक्षामा सामेल भएर उत्तीर्ण भए उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीको संख्यामा पनि वृद्धि हुन्छ। तर नन ग्रेडेड विद्यार्थी सबैले पढाइलाई निरन्तरता नदिने हुनाले विद्यार्थी कमजोर देखिएका विषयमा कारण पत्ता लगाई सुधारका लागि स्थानीय तह, सरकार सबैले ध्यान दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। गत आर्थिक वर्ष 2079-80 नेपाली श्रमिकको प्रमुख रोजगारी गन्तव्य मलेसिया बनेको छ। सो आर्थिक वर्ष व्यक्तिगत तथा संस्थागत रूपमा नयाँ र नवीकरण गरी कुल 2,59,596 जनाले मलेसियाका लागि अन्तिम श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 साउदी अरेबिया प्रमुख गन्तव्य थियो। गत आर्थिक वर्ष भने साउदी जानेको संख्या घट्न गई मलेसिया प्रमुख गन्तव्य बन्न पुग्यो। गत आर्थिक वर्ष मलेसिया पछिको प्रमुख वैदेशिक रोजगार कतार बनेको छ। सो आर्थिक वर्ष कतारका लागि कुल 1,33,262 जनाले श्रम स्वीकृति लिएका छन्। कतारपछि प्रमुख 10 गन्तव्य मुलुकमा क्रमशः युएई, साउदी अरब, कुवेत, दक्षिण कोरिया, रोमानिया, जापान र माल्टा छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजना र 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त परियोजनाको निर्माण प्रक्रिया छिट्टै अगाडि बढाउने बताउनु भएको छ। काठमाडौँमा आज नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विद्युतको आन्तरिक खपतका साथै बढ़ी भएको उत्पादन निर्यातमा पनि यस्तो ठूलो आयोजनाले टेवा पुर्याउने उल्लेख गर्नुभयो। आगामी दिनमा 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशय युक्त परियोजना तथा 10,800 मेगावाट क्षमताको बहुआयामिक कर्णाली चिसापानी जस्ता ठूला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने सोच र योजनाका साथ नेपाल सरकार अघि बढिरहेको अवस्था तपाईहरूसँग राख्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। प्रधानमन्त्री दाहालले आन्तरिक विद्युत खपत बढाउँदै निर्यातका लागि स्पष्ट लक्ष्य साथ सरकार अघि बढेको पनि बताउनुभयो। आन्तरिक विद्युत खपतको वृद्धि गर्दै, किनकि हामीले आन्तरिक विद्युत खपतलाई उच्च प्राथमिकतामा राख्नै पर्दछ, वृद्धि गर्दै ऊर्जा सुरक्षा हासिल गर्नुका अतिरिक्त स्वदेशी विद्युत माग पूरा गरी बढी भएको परिमाणको विद्युत निर्यातका लागि समेत स्पष्ट लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौं। नेपालले हरित हाइड्रोजन उत्पादन र प्रयोगमा पनि विशेष ध्यान केन्द्रित गर्नुपर्ने बेला आइसकेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सरकारले चाँडै हरित हाइड्रोजन सम्बन्धी नीति जारी गर्ने जानकारी दिनुभयो। आगामी दशक जलविद्युतको तीव्र विकास र अधिकतम स्वदेशी खपतबाट मुलुकले बेग्रतापूर्वक ठूलो आर्थिक रूपान्तरणको तयारी र प्रतीक्षा गरिरहेको प्रधानमन्त्री दाहालको भनाइ छ। हाल करिब 450 मेगावाट विद्युत निर्यात भइरहेको अवस्थाबाट नेपालको विद्युत निर्यातलाई 10 वर्षमा 10,000 मेगावाटसम्म पुर्याउने गरी त्रिपक्षीय सम्झौतामा नेपाल र भारत प्रारम्भिक हस्ताक्षर भइसकेको पनि उहाँले बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले आगामी सोमबार विश्वासको मत लिनुहुने भएको छ। मुख्यमन्त्री थापाले विश्वासको मत लिने बारे जानकारी प्रदेशसभा सचिवालयलाई गराउनु भएको हो। उपसभामुख सृजना दनुवारले विश्वासको मतको प्रस्तावमाथि प्रदेशसभामा छलफलका लागि आगामी सोमबार दिउँसो 1 बजेको समय तोकिएको कांग्रेसका प्रमुख सचेतक भूपेन्द्र राईले बताउनुभयो। कोशी प्रदेशमा नियमावली अनुसार विश्वासको मत लिने प्रस्तावको छलफल हुनुभन्दा 2 दिन अगावै प्रदेशसभा सचिवलाई सूचना दिनुपर्ने उल्लेख छ। संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री थापाले भदौ 13 गतेभित्र प्रदेशसभाबाट विश्वासको मत लिइसक्नुपर्नेछ। 93 सदस्यीय प्रदेशसभामा गठबन्धन दल कांग्रेसका 29, माओवादी केन्द्रका 13, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टी जसपाका 1 गरी 47 सांसद छन्। उपसभामुख सहित एमालेका 40 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 6 गरी 46 सांसद प्रतिपक्षमा छन्। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढ्दा रेमिट्यान्समा उल्लेख्य वृद्धि भएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको गत आर्थिक वर्षको वित्तीय प्रतिवेदन अनुसार गत आर्थिक वर्ष 2079-80 मा कुल 12 खर्ब 20 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। रेमिट्यान्स आप्रवाह अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा गत वर्ष 21.2% बढेको हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 4.8% बढेको थियो। राष्ट्र ब्याङ्कका अनुसार असार महिनामा मात्रै कुल 1 खर्ब 8 अर्ब रुपियाँ बराबर रेमिट्यान्स भित्रिएको छ। केन्द्रीय ब्याङ्कका अनुसार गत वर्ष वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 40.3% वृद्धि भई 4,97,704 पुगेको छ। पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या भने समीक्षा वर्षमा 1.8% कमी आएको छ। गत आर्थिक वर्ष पुनः श्रम स्वीकृति लिएको संख्या 2,77,272 पुगेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक प्रसंग। सरकारले हालै बढ़ाएको श्रमिकको न्यूनतम पारिश्रमिक अहिलेको अवस्थामा दिन नसक्ने नेपाल उद्योग परिसंघले जनाएको छ। परिसंघले आज विज्ञप्ति जारी गर्दै श्रमिकको न्यूनतम पारिश्रमिक बढ़ाउने चाहना भए पनि विद्यमान समस्याका कारण हाल बढ़ाइएको पारिश्रमिक दिन नसक्ने अवस्था रहेको जनाएको हो। अर्थतन्त्र मन्दीमा रहेको उच्च ब्याजदरले लागत बढ़ेको, उत्पादनको न्यून मागका कारण निजी क्षेत्रको मनोबल घट्दो क्रममा रहेको परिसंघले जनाएको छ। उद्योगको प्रकृति अनुसार उत्पादनमा 70% गिरावट आएको भन्दै उद्योगी व्यवसायीले लगानीका योजना समेत स्थगन गरिरहेको परिसंघको विज्ञप्तिमा उल्लेख छ। सरकारले चालू आर्थिक वर्षको साउनदेखि नै लागू हुने गरी मजदूरहरूको न्यूनतम पारिश्रमिक 15,000 बाट बढ़ाएर 17,300 रुपियाँ कायम गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनका राष्ट्रपति शी जिनपिङले
अर्को साता दक्षिण अफ्रिकामा हुने ब्रिक्स नेताहरूको शिखर सम्मेलनमा भाग लिनुहुने भएको छ। दक्षिण अफ्रिकाका गणतन्त्रका राष्ट्रपति सिरिल रामाफोसाको निमन्त्रणामा राष्ट्रपति सी जिनपिङले दक्षिण अफ्रिकाको जोहान्सबर्गमा आयोजना हुने 15औं ब्रिक्स शिखर सम्मेलनमा भाग लिने र अगस्त 21 देखि 24 सम्म दक्षिण अफ्रिकाको राजकीय भ्रमण गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत मार्चमा रुसको भ्रमण गरेपछि यो भ्रमण 2023मा सीको दोस्रो अन्तर्राष्ट्रिय यात्रा हुनेछ। चिनिया राष्ट्रपतिले यसअघि सन् 2018मा दक्षिण अफ्रिकाको भ्रमण गर्नुभएको थियो। अफ्रिकामा राष्ट्रपति जिनपिङले आफ्नो देशको कूटनीतिक र आर्थिक सम्बन्ध बढाउन खोज्नु भएको छ। ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाका 5 ब्रिक्स राष्ट्रहरू विश्व अर्थतन्त्रको 1/4 हिस्सा ओगट्ने राष्ट्रहरूलाई विकसित विश्वको प्रभुत्वलाई चुनौती दिन सक्ने भूराजनीतिक शक्तिमा कसरी परिणत गर्ने भन्ने विषयमा छलफल गर्न अर्को साता जोहान्सबर्गमा भेला हुनेछन्। अब खेल प्रसंग। एसियाली खेलकुदको 19औं संस्करणमा नेपाली राष्ट्रिय महिला बास्केटबल टीमले दोस्रो पटक सहभागिता जनाउँदैछन्। राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल ओलम्पिक कमिटिले एसियाडका लागि महिला 3x3 मात्र छनौट गरेको छ। महिला टीमले यसअघि इन्डोनेसियामा भएको 18औं संस्करणको एसियाडमा डेब्यू गरेको थियो। यसपटक 4 जना महिला खेलाड़ीले एसियाडमा नेपालको प्रतिनिधित्व गर्नेछन्। एक रिपोर्ट। नेपालमा बास्केटबल युवा विद्यार्थीमाझ लोकप्रिय भए पनि अन्यत्र यसको विस्तार हुन सकेको छैन। त्यसैले स्कूल र कलेज स्तरका प्रतियोगितामै बास्केटबल रुमल्लिरहेको छ। एसियाडमा नेपालबाट यसपटक पुरूष टीमको सहभागिता छैन। महिला टीमबाट सहभागी 4 मध्ये 3 खेलाड़ीले एसियाडमा डेब्यू गर्दैछन्। मीना गुरूङ, गरिसा सिलवाल र रिन्छिन मोक्तानले डेब्यू गर्दा कप्तान श्रेया खड्काको भने एसियाडमा दोस्रो सहभागिता हो। एसियाड मार्फत अन्तर्राष्ट्रिय प्रतियोगितामा डेब्यू गर्ने अवसर पाउँदा रिन्छिन खुशी र उत्साहित छिन्। उनी भन्छन्, एक्साइटेड त म धेरै छु भनौँ होइन। अब यो त मेरो फर्स्ट डेब्यू गेम हो नि त। तयारी राम्रै गइरहेछ भनौँ। नयाँ तरिकाले नै ट्रेनिङ गरिरहेछौँ। हाम्रो लक्ष्य भनेको सकेसम्म बेस्ट दिएर गेम खेल्ने, हारजित भनेको त आफ्नै ठाउँमा छ, राम्ररी खेल्ने हो। श्रेया, मीना र गरिसासँग दक्षिण एसियाली खेलकुद तथा अन्य अन्तर्राष्ट्रिय टुर्नामेन्टको अनुभव छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपाली बास्केटबलको सहभागिता र उपलब्धि उल्लेखनीय छैन। दक्षिण एसियाली खेलकुदमा पदकबाट वञ्चित नेपाली बास्केटबल एसियाडमा पनि सहभागितामा मात्रै सीमित छ। भौतिक पूर्वाधारको अभाव र फितलो तयारीका बावजुद बास्केटबललाई महिला टीमले विश्वमा चिनाउने प्रयास गर्ने खेलाड़ी गरिसा बताउँछिन्। राम्रो प्रिपरेसन गरिरहेछौँ। अहिलेसम्म एसियन गेम्समा नेपालको राम्रो रिजल्ट बास्केटबलको लागि हामीले ल्याउन सक्यौँ। फ्युचरमा धेरै अपर्च्युनिटीहरू आउँछ भनेर हामी सकेसम्म हाम्रो बेस्ट दिने सोचमा छौँ। गत श्रावण 1 गतेबाट बन्द प्रशिक्षणमा रहे पनि महिला टीम एसियाडका लागि भन्दै त्यस अघिबाटै तयारीमा जुटेका थिए। हाल काठमाडौँको मण्डीखाटार स्थित सूर्य फुटसलमा र बानेश्वर स्थित माम्बा स्पोर्ट्समा दिनको 2 समय छुट्याएर प्रशिक्षक विकास शाहीले महिला टीमलाई प्रशिक्षण गराइरहेका छन्। बास्केटबल संघको आफ्नै भौतिक पूर्वाधार नभएका कारण फरक फरक कोर्टमा प्रशिक्षणका लागि धाउनुपर्ने भएकाले खेलाड़ीले पर्याप्त आराम नपाएको बताउँछन् प्रशिक्षक शाही। आफ्नो कोर्ट नभएको कारणले हामी विभिन्न ठाउँमा धाउनु पर्ने। हामीले जुन कोर्ट युज गरेर छौँ त्यो कमर्सियल कोर्टहरू हो होइन। जति बेला कोर्ट खाली भयो त्यति बेला मात्र खेल्न पाउँछ क्या। हामीले आफ्नो स्केड्युलमा हिँड्न पाउँदैन। त्यो एउटा प्रब्लम भयो नि। अर्को प्रब्लम चाहिँ के हुन्छ त भन्दा विभिन्न भेन्यूमा जानु पर्दाखेरि हामीले आफूसँगै सामग्रीहरू सबै बोकेर जानुपर्ने अवस्था छ। दिनमै ट्राभलै बढी भइरहेको छ। हामी मात्र जाने होइन कि सबै सामग्रीहरू जस्तै बल, घडी, मेडिकलको सामानहरू सबै सँगसँगै लिएर हिँड्नुपर्छ। अलिकति विडम्बना भनेको त्यही हो। एसियाडमा नेपाल भन्दा उच्च स्तरका टीमको सहभागिता हुने हुँदा पदकको अपेक्षा न्यून भए पनि नेपाली खेलाड़ीले अनुभव पक्कै बटुल्नेछन्। टीममा नयाँ र युवा खेलाड़ी समावेश भएका कारण विगतमा भन्दा राम्रो नतिजा आउने आशा गरिएको छ। एसियाडमा बास्केटबल अन्तर्गतका खेलहरू आगामी असोज 9 देखि 20 गतेसम्म हुने तालिका छ। संघ र परिषदको समन्वयमा एसियाड अघि थाइल्याण्डको ब्याङ्ककमा वैदेशिक प्रशिक्षणमा जाने योजना भए पनि अझै निश्चित भएको छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। काठमाडौँमा आजबाट शुरू दक्षिण एसिया क्षेत्रीय जुनियर ब्याडमिन्टन च्याम्पियनशीपको मिक्स टीम इभेन्ट्समा नेपालले दोहोरो जित निकालेको छ। नेपाल सहित 5 देश सम्मिलित च्याम्पियनशीपको पहिलो दिन नेपालले अन्डर 15 र अन्डर 16 तर्फ जित हात पारेका हुन्। दुवैतर्फ नेपालले बेस्ट अफ 5 को प्रतिस्पर्धामा मालदिप्सलाई 5-0 को जित निकाल्यो।
अन्डर 15 तर्फ नेपालका खेलाडी सुबिन श्रेष्ठ र रिहाना शेरचनको जोडीले मालदिप्सका फरुजन अहमद फलाह र हुसन जुरी एल्भीको जोडीलाई पराजित गर्यो। त्यस्तै अन्डर 17 तर्फ कबीर केसी र रोजी राईको जोडीले अजहर मोहम्मद आयुब र यस्ता जोया हुसैनको जोडीलाई हरायो। मिक्स टिम इभेन्टमा महिला र पुरुषको एकल, महिला र पुरुषको युगला र मिक्स गरी 5 स्पर्धामा प्रतिस्पर्धा हुनेछन्। अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। संसदको अवरोध खुलाउन प्रतिपक्षी दलसँग पहल गर्ने प्रधानमन्त्री दाहालको आश्वासन। सदन अवरोध हुँदा प्राकृतिक विपत्ति लगायत विषयमा सांसदले बोल्न नपाएको सभामुख घिमिरेको भनाई। कक्षा 12 का धेरै विद्यार्थी अंग्रेजी विषयमा कमजोर, 51% विद्यार्थी मात्रै उच्च शिक्षा अध्ययनका लागि योग्य। शैक्षिक गुणस्तर सुधारका लागि पहल आवश्यक। 10,800 मेगावाटको कर्णाली चिसापानी जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अघि बढाउने प्रधानमन्त्री दाहालको घोषणा। चाँडै हरित हाइड्रोजन सम्बन्धी नीति जारी गर्ने भनाई। चीनका राष्ट्रपति सी अर्को साता दक्षिण अफ्रिकामा हुने ब्रिक्स नेताहरूको शिखर सम्मेलनमा भाग लिने र एसियाली खेलकुदको 19औं संस्करणमा नेपाली राष्ट्रिय महिला बास्केटबल टिम दोस्रो पटक सहभागी हुँदै पदकको आश भन्दा पनि म्याच एक्सपोजरलाई खेल्ने। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र